विश्वमा सबैभन्दा बढी भूकम्प जाने मुलुक हो इन्डोनेसिया। त्यसपछि दोस्रोमा पर्दछ जापान। पटक पटकका भूकम्पले पुर्याएको आर्थिक एवं मानवीय क्षतिपछि जापानी विज्ञहरूले के निष्कर्ष निकाले भने, भूकम्प आफैले क्षति गर्ने होइन, मानिस आफैले बनाएको भौतिक संरचनाको अवस्थाले अनपेक्षित क्षति पुर्याउने रहेछ। त्यसपछि जापान सरकारले भूकम्प प्रतिरोधी घर निर्माणमा सुझाव दिन एक उच्च स्तरीय समिति बनायो। 3 महिना लगाएर उक्त समितिले भूकम्प प्रतिरोधका लागि कुन स्थानमा कस्तो घर बनाउने भन्ने सम्बन्धमा आफ्नो रिपोर्ट पेश गर्यो। त्यसपछि मात्र जापानमा विश्वकै लागि उदाहरणीय भूकम्प प्रतिरोधात्मक संरचना निर्माण गर्न थालिएको हो। जापानको सफल प्रयोगलाई ढिलै भए पनि चीन, इन्डोनेसिया, अमेरिका, फिलिपिन्स, टर्की लगायतका देशहरूले अनुसरण गरी भूकम्पको भौतिक एवं मानवीय क्षतिलाई धेरै हदसम्म कम गर्न सकेको विज्ञहरूको भनाइ छ। पछिल्ला 100 वर्षका भूकम्पहरू मध्ये चिलीमा मे 22, 1960 गएको 9.5 रिक्टर स्केलको भूकम्पलाई सबैभन्दा ठुलो मानिन्छ। त्यस्तै गरी अन्य ठुला भूकम्पहरू मध्ये सन् 2004 सुमात्रामा गएको सुनामी अघिको 9.1 रिक्टर स्केलको भूकम्प मानिन्छ। 2004 सुमात्रामा आएको भूकम्पमा परि विभिन्न देशहरूमा गरिब 2.5 लाखले ज्यान गुमाएका थिए। सन् 2011 जापानमा 9 रेक्टर स्केलको भूकम्प, त्यस्तै गरी चिनमा सन् 1976 7.6 रेक्टर स्केलको भूकम्प अन्य विनाशकारी भूकम्पहरू हुन्। चिनमा आएको भूकम्पमा परि 2,60,000 मृत्यु भएको थियो। जापानमा आएको भूकम्प र त्यसपछिको सुनामीमा झन्डै 16,000 ज्यान गुमाए। यस्तै गरी जनवरी 12, 2010 हाइटीमा आएको 7 रेक्टर स्केलको भूकम्पमा परि 2,23,000 ज्यान गएको थियो। यी बाहेक पनि विभिन्न समयमा विश्वका विभिन्न स्थानहरूमा आएका भूकम्पमा परि लाखौँको ज्यान गएको छ। यता सन् 2010 चिलीमा आएको 8.8 रेक्टर स्केलको भूकम्पमा भने मात्र 525 ज्यान गुमाए भने अन्य 25 बेपत्ताको सूचीमा राखियो। चिलीमा आएको त्यति भयानक भूकम्पमा पनि धेरैको ज्यान नजानुको पछाडि त्यहाँ निर्मित भूकम्प प्रतिरोधी संरचना नै हो। जापानकै भूकम्पमा पनि भूकम्पबाट भन्दा त्यसपछिको सुनामीबाट धेरैको ज्यान गएको थियो। भूकम्प अध्ययन सम्बन्धी विज्ञहरूको अनुसार यदि घरका संरचनाहरू निर्माण गर्दा ध्यान दिने हो भने र भूकम्प प्रतिरोध मापदण्डलाई ख्याल गरेर बनाउने हो भने क्षति ठुलो स्तरमा कम गर्न सकिन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा भूकम्प विज्ञहरूका अनुसार गाउँहरूमा बाँस, काठ एवं स्थानीय साधनहरूको प्रयोग गरेर घर निर्माण गर्नु उचित हुन्छ। तर सहरमा त्यसमाथि भूकम्पीय हिसाबले उच्च जोखिममा रहेको काठमाडौँमा घर निर्माण गर्दा माटो परीक्षणदेखि भवन संरचनाहरूमा ध्यान दिनुपर्ने विज्ञहरूको राय छ। जसरी जापानले सन् 1968 बिल्डिङ स्ट्यान्डर्ड एक्ट निर्माण गरेर घर निर्माण संरचना विधि तयार गरेर त्यो पालना नगर्ने नागरिकमाथि कडा कारवाहीको व्यवस्था गर्यो, त्यसले त्यहाँ भूकम्प प्रतिरोधात्मक घरहरूको निर्माणमा बाध्यात्मक अवस्था सिर्जना गर्यो। त्यसै गरी पछिल्लो भूकम्पको महाविनाशबाट चेतेर नेपाली राजनीतिक नेतृत्वले जापानी शैलीलाई नै अनुसरण गर्नु जरुरी छ। भूकम्प विज्ञ एवं इन्जिनियर हरिदर्शन श्रेष्ठ अब ढिलाइ नगरी सरकारले नयाँ घर निर्माण संरचना विधि तयार गरी गाउँ र सहरमा घर निर्माण गर्दा आवश्यक संरचनात्मक कुराहरूमा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्ने तर्क गर्नुहुन्छ। एउटा मोडेल चाहिँ के भन्छौँ भन्दाखेरि, हामीले यो पोलेको इँटा होइन कि नपोलेको इँटा, हामीले त्यसलाई के भन्छौँ त भन्दाखेरि कम्प्रेस्ड स्टेबलाइज अर्गन ब्लक भनेको चाहिँ त्यो पोलेको इँटा जतिकै बलियो हुन्छ तर त्यसलाई मिसिनले प्रेस गर्ने होइन, त्यो मिसिन लगेर गाउँ गाउँमै घर बनाउन सकिन्छ। त्यहीको माटो होइन, सबै पैसा त्यही जान्छ। भनेपछि मान्छेलाई के हुने भयो त फाइदा हुने। अर्को चाहिँ गाउँमा चाहिँ के हुनु पऱ्यो, जुन घर किन घत्के भत्के त घर भन्दाखेरि हल लिएर ढुङ्गा झरेर भत्किया त हो, अरू कारण केही छ त छैन। भनेपछि त्यो ढुङ्गालाई नझर्ने बनाउनु पऱ्यो होइन, नझर्ने बनाउनलाई अब कङ्क्रिट लगेर गाउँ गाउँमा बनाउँदा त त्यो सिमेन्ट त्यहाँ पुग्दाखेरि त बालुवा हुन्छ होइन, बोकेर राखेर त्यहाँ किनभने सिमेन्टको आफ्नै छ, त्यसलाई कसरी बोक्ने कसरी स्टोर गर्ने भन्ने, त्यस कारणले त्यो टेक्नोलोजी हाम्रो ग्रामीणमा जान सक्दैन। त्यस कारण मैले चाहिँ अहिले के भनेको छु भने त्यो ढुङ्गा नखस्ने र हामीले चाहिँ जुन चाहिँ रिटेनिङ वाल बनाउँछौँ नि सडकमा, केले बनाउँछौँ, ग्याबिन वायर जाली भन्छौँ नि, जालीले बुनेर नदीको किनारमा गरेर त्यो वर्षौँ टिकिरहेको छ, जत्रो बाढी आए पनि त्यो खसिया छैन, त्यो अनुभव हामीसँग छ। हालै मात्र राष्ट्रिय योजना आयोगले भूकम्प प्रतिरोधात्मक घरहरूको मोडलहरू तयार गरी सरकारलाई सिफारिस गरेको छ। अस्थायी र स्थायी मोडलका घरहरू निर्माण गर्दा अपनाउनु पर्ने तरिकाका बारेमा पनि योजना आयोगको प्रस्तावमा उल्लेख छ। भूकम्प प्रतिरोधात्मक घरहरूको निर्माणमा विश्वभरि कहलिएको जापानी संस्था हो एयर दानसिन।
उक्त कम्पनीले समेत नेपालमा भूकम्प प्रतिरोधात्मक घरहरूको निर्माणमा आवश्यक सुझाव एवं अनुभवहरू साझेदारी गर्न तयार रहेको बताएको छ। के कुरा स्पष्ट छ भने अब घर निर्माण गर्दा सरकारले स्पष्ट मापदण्ड बनाई कडाईका साथ कार्यान्वयन गर्नै पर्छ। उपत्यका होस् वा बाहिर, माटो परीक्षण, सामग्रीहरूको प्रयोग र संरचना निर्माण गर्दा विज्ञहरूको सल्लाहमा मात्र निर्माण गर्नु आवश्यक छ। निष्कर्ष यही हो कि भूकम्प आफैले ज्यान लिँदैन, हामीहरूले नै आफै निर्माण गरेका संरचनाले मात्र क्षति ल्याउने हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्माको रिपोर्ट।